नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ कार्यक्रम उकाली ओरालीको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शक साथीहरूलाई। उकाली ओरालीको आइतबारको बसाई लिएर उपस्थित भइसकेकी छु म रूपा। कार्यक्रम उकाली ओरालीको आइतबारको बसाईमा हामी सधैँ जसो होइन आइतबारको बसाईमा चाहिँ गीत सङ्गीतसँग सम्बन्धित विभिन्न कलाकार साथीहरूसँग कुराकानी गर्नेछौँ र त्यसै क्रममा आज पनि मैले कोही न कोही साथी त लिएर आएकै छु भन्ने कुरामा यहाँहरू विश्वस्त हुनुहुन्छ र टेलिभिजनको सेट अगाडि पनि आएर बसिसक्नु भएको छ। आज चाहिँ रूपाले को लिएर आएको छ होला त भन्ने पनि लगाइरहेको हुनसक्छ। तपाईँहरूले आज मैले लिएर आएको साथीहरू नै भन्छु म, किनभने आज मसँग दुईजना हुनुहुन्छ। एकैछिन साथीहरूलाई के होला जस्तो गराइदिनु पनि पर्छ कहिले कस्तो होइन। यहाँले धेरैभन्दा धेरै इमेज टेलिभिजनको पर्दामा देखिरहनु भएको छ, एकदमै उहाँहरूलाई देखिरहनु भएको छ र हेरिरहनु भएको छ, अझ धेरै सुनिरहनु भएको छ चाहिँ मैले यो अर्थमा भनिरहेको छु कि आँखा चिम्लेर सुनिरहौँ जस्तो लाग्छ कि उहाँहरूले गीत गाइसके पछाडि चाहिँ। अब चाहिँ धेरै नभनौँ होइन, उकाली ओरालीको आइतबारको बसाइमा छौँ हामी र आज मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ दुईजना साथीहरू। यति धेरै भनिसके पछाडि त अलिअलि अनुमान पनि लगाइसक्नु भएको छ होला साथीहरूले। ल अब चाहिँ एकदमै म भनिहाल्छु है त, इमेज लोकलाकार सिजन 2 यहाँहरूले एकदमै माया गर्दै आउनु भएको छ, हरेक एपिसोडहरूलाई हेर्दै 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 आउनु भएको छ, सुन्दै आउनु भएको छ होइन त। त्यहीँभित्र रहनुभएका केही साथीहरू आज मसँग हुनुहुन्छ, बत्ती थापा त्यसै गरी भगवती थापा, दुवैजनालाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। थ्याङ्क यू। आरामै हुनुहुन्छ? हजुर। अनि के छ खबर? ठिकै छ, ठिकै छ है। अनि भगवतीको के छ? मैले थापा भने क्या, यता पनि थापा उता पनि थापा भने क्या, भगवती खाती होइन, सुरुवातमा फेरि नाम बिगारिदिने भनेर अलिक गीतै गाइदिनु भने भगवतीले होइन, एकदम ठिक छ, आराम कुशल हो, एकदमै आराम कुशल है। अब लगभग ग्रान्ड फिनाले नजिकै आउँदैछ, के चलिरहेको छ मनमा? हल्का अब कस्तो है, अब मनमा हुन्छ नि अब के हुन्छ होला के हुन्छ होला जस्तो भइरहेछ मनमा, डुकडुकडुकडुक भइरहेछ। हजुर। अनि बत्तीलाई चाहिँ कस्तो लागिरहेछ? मलाई एकदमै खुसी लागिरहेछ, अब यति समयसम्म यहाँ बसेर अब गीत गाइयो होइन, साथीहरूसँग बसेर कम्पिटिसनमा भिडियो, अब हेर्दा हेर्दै अब यो कम्पिटिसन पनि सिद्धिन आँटिसक्यो, अब हामीले फाइनलको पर्फर्मेन्स पनि दिइसक्यो, अब रिजल्टको लागि मात्रै, अब कसले जित्ने होला भन्ने चाहिँ एकदमै खुल्लुली लागिरहेछ। अब अलिकति सुरुवाततिर फर्क्यो होइन, इमेज लोकलाकार सिजन 2 अडिसनमा तपाईँ चाहिँ पोखराबाट? हजुर। अनि हाम्रो भगवतीजी मलाई त यो सिजनभन्दा अगाडि पनि थाहा थियो, त्यसमा म आउन पाइनँ होइन, अनि त्यसपछि अर्को सिजन कहिले आउँछ भन्दै कुर्दै बस्थेँ म टिभीमा, कति धेरै हेर्थेँ कि कहिले त्यसको प्रोमो फ्याल्छ कहिले त्यसको प्रोमो आउँछ भन्दै कस्तो भएको थियो। त्यसपछि आएपछि त उत्साह साथकै त्यहाँ गएर म गाउँछु भनेर। अनि सुरुवातमा अडिसनमा भाग लिन जाँदा तपाईँले राम्रैसँग कटाउनु भयो, मैले त्यति बेला हेरेको पनि थिएँ, जजहरूको पनि एकदमै मिठो कमेन्ट थियो, अनि यहाँ माथिसम्म पुगाउँला भनेर सोच्नुभएको थियो? यति धेरै माथिसम्म पुग्छु भन्ने त सोच्छ, तर मलाई होप थियो म अलिक माथिसम्म त जान्छु होइन, अलिक माथिसम्म पुग्छु होला, फाइनलमा पुग्छु भन्ने जस्तो पनि लाग्थ्यो। त्यस्तो त खै थाहा नै छैन, जे होस् आफूले गाउँछु भन्ने, तर गाउँछु जान्छु भन्ने चाहिँ लाग्यो एकदमै। अनि हाम्रो बत्तीजीले चाहिँ कसरी थाहा पाउनुभयो, कसरी अडिसनमा आउनुभयो? पहिलो सिजन मेरो पनि पहिलो सिजन मिस भयो, ए हजुर, पोहोरको सिजन, अनि त्यसपछि म पनि एकदमै वेटिङमा थिएँ, तर गएर अब यहाँसम्म पुग्छु होला भन्ने त सोचेकी थिइनँ, त्यही पनि मलाई एकदमै कम्पिटिसनमा भिड्न एकदमै रहर थियो होइन, अनि फेरि म अब पोखरा रोदीमा टोलीमा पनि गाउने भएको हुनाले त्यहाँ प्रचार प्रसारको लागि आउनु भएको थियो, अनि त्यति बेला नै मलाई थाहा भयो, अनि त्यसपछि हाम्रो पोखरामै अडिसन भयो उता लेक साइडमा, अनि गएँ, एकदमै एक्साइटेड पनि थिएँ, गएर सिलेक्ट त हुन्छु जस्तै लागेको थिएन मलाई है, अनि त्यत्रो अब होइन यत्रो देशभरिको हुनुहुन्छ, अब आफूले थाहा हुँदैन नि त कति कसले कस्तो गाउनुहुन्छ भन्ने कुरा, अनि मलाई मैले त सक्दिनँ होला जस्तो लाग्थ्यो, गएर अनि गएर गाएँ तर राम्रै भयो, सिलेक्ट पनि भएँ, अनि त्यसपछि काठमाडौँ गएर पनि म सेभ हुन्छु होला जस्तो लाग्थेन कि, अनि आएर पनि फर्स्ट राउन्ड काठमाडौँको फर्स्ट राउन्डमा पनि सेभ भएँ, खुसी लाग्यो, त्यसपछि चाहिँ बिस्तारै
अनि अडिसनमा आउँदा म सेलेक्टै हुँदिनँ जस्तो लागेको मान्छेलाई पनि यहाँसम्म आउँछु भन्ने त आशै थियो. आशै थियो. एकदमै मेहनत गर्नुभयो. हजुर, एकदमै कोसिस मेहनत त कति गरियो गरियो. ठिकै छ. एकदमै आज हामी इमेज लोककलाकार सिजन टूको ग्रान्ड फिनालीमा पुग्नु भएको छ. बत्ती थापा अनि भगवती खाती उहाँहरू दुवैजनासँग कुराकानी गरिरहेका थियौँ. अलिकति सुरुवातमा अडिसनमा चाहिँ कसरी आउनुभयो, कस्तो लागेको थियो भनेर कुराकानी गऱ्यौँ. र आज फेरि साथीले भगवती लिएर बत्तीले बत्ती हुन्छ नि बत्तीलाई गीत गाउन लगाएन रूपाले भन्ने चिरिसक्नु हुन्छ. त्यसैले अब कुराकानी सँगै सँगै हामी कुराकानी त जोड्ने नै छौँ, तर केही गीतहरू पनि सुन्नुपर्छ किनभने म पनि एकदमै आतुर छु. उहाँले गीत गाएको मैले पनि लाइभ सुनिरहेको छैन, कार्यक्रममा मात्रै हेरेँ नि त होइन, लोकलकारमा मात्रै. त्यसैले अब बत्तीले गाउने कि भगवतीले गाउने सुरुवातमा? बहिनीलाई फर्स्ट ल, सानो मान्छेले पहिला हो. ल ठिक छ, भगवतीको आवाजबाट हामी एउटा गीत सुनौँ, त्यस पछाडी बत्तीको आवाजमा सुन्छौँ है. म चाहिँ अहिले आभा गुरुङको ज्यूको गीत गाउँछु है त. ल हुन्छ. त्यही त मेरो लाहोर जाने म बहिनी त सम्झे रे रोइरहने, दै त मेरो लाहोर जाने म बहिनी त सम्झे रे रोइरहने, म बहिनी त सम्झे रे रोइरहने. दसैँ औला तिहार औला निधार कोटी काना गौला, दसैँ औला तिहार औला निधार कोटी काना गौला, मखमली फुलको ठुङ्गा टिपी माला गसी मेरो दै त मेरो लाहोर जाने म बहिनी त सम्झे रे रोइरहने, म बहिनी त सम्झे रे रोइरहने. आहा, कस्तो मिठो. साँच्चै कि भगवतीको स्वर एकदमै मिठो छ, उस्तै फेरि यता बत्तीको पनि छ होइन. सुनिरहँ जस्तो लाग्छ सबैजनाको आवाज. भर्खरै भगवतीको गीत सुन्यो, एकैछिन कुराकानी गर अनि फेरि बत्तीको सुन्यो. के गाउन हतार भइसक्यो? हतार भएको छैन नि, मलाई चाहिँ सुन्न हतार भएको छ. त्यही पनि फेरि अलिकति कुराकानी गरौँ. तपाईँहरू त ग्रान्ड फिनालीमा प्रवेश गरिसक्नु भएको छ, प्रस्तुति पनि दिइसक्नु भयो होइन. अब पाँचजना मध्येबाट एकजना त हो लोककलाकार सिजन टू भन्ने, त तपाईँहरूलाई चाहिँ के लाग्छ हुन्छ नि, आफू बाहेक त्यहाँ पाँचजना मध्येमा भगवतीलाई चाहिँ को चाहिँ डिजर्भिङ छ, को चाहिँ बन्ला जस्तो लाग्छ? त्यो त अहिले मैले सोचेकै छैन. त्यो आफै मात्रै हो जस्तो लाग्छ, मै हो जस्तो लाग्छ कि खै थाहा नै छैन. अब रिजल्ट अब जर्जर. त्यही पनि यसो झ्याप्पै हेर्दा गएको देख्दा फल्ला चाहिँ हुन्छ कि यसले त खतरा गायो भन्ने खालको त्यस्तो छ? सबैको मनपर्छ, सबैको मनपर्छ. अनि बत्तीलाई चाहिँ के लाग्छ? अब देशभरिको कम्पिटिसनमा आउने साथीहरू मध्येमा टप फाइभमा आउनु भनेको त एकदमै ठुलो कुरो हो. त्यसमा पनि टप फाइभमा आउने सबै एक सय एक सबै उस्तै उस्तै नै छ. अनि त्यस्तो त्यो कारणले गर्दा म यही हुन्छ जस्तो चाहिँ लाग्दैन. आफू हुन्छ जस्तो चाहिँ कति लाग्छ? आफ्नो त हो छैन. ठिकै छ, फेरि कुराकानी सँगसँगै अब बत्तीको आवाजमा एउटा गीत सुनौँ अनि फेरि हामी कुराकानीलाई जोड्छौँ. हुन्छ, घाँटी अलि उस भइरहेको छ. एउटा गीत गाउँछु, लो गीत कल्पना देवकोटा दिदीको गीत जस्तो लागिरहेको छ. हे करिमाले कस्तो खेल खेल्दियो, कस्तो खेल खेल्दियो, बचुन जेला दुखैमा झेल्दियो जीवन
खेल खेल दियो बाँचो खैमा झेल दियो जीवन पानी हो हो मलाई थाहा छैन कता जाने हो हो मलाई थाहा छैन कता जाने हो थ्याङ्क यू आहा तपाईँको स्वर पनि साँच्चीकै एकदमै मिठो छ स्वर मिठो अनि गाउने शैली पनि एकदमै राम्रो भएको भएर ग्रान्ड फिनालेसम्म आइपुग्न सफल हुनुभएको छ होइन अब धेरै फिनाले नगरौँ किनभने तपाईँलाई धेरै ढुकढुक पनि हुनसक्छ अब पाँचजना मध्येबाट को हुने हो के हो कसो कसो हुनसक्छ होइन अलिकति रमाइलो कुराहरू पनि गरौँ होइन अब किनभने सुरुवातमा त अडिसनमा आउँदा त्यति धेरै कोहीसँग पनि कसैको चिनजान थिएन बिचमा टप टेनसम्म आइपुग्दा चाहिँ सबैजना एकदमै क्लोज भयो एकदमै भगतीलाई सोध्छु म अलिकति रमाइलो पलहरू चाहिँ के छ कस्तो कस्तो हुन्थ्यो साथीहरू बिचमा यिनीहरू मेरो कम्पिटिटर हो भन्ने खालको फिलिङ्स आउँथ्यो कि होइन यिनीहरू साथीहरू टाइपको के आउँथ्यो मेरो त अब सबै दादा दिदी मात्रै हुनुहुन्थ्यो सबभन्दा सानी हो भगती अनि सबै दादा दिदी मात्र हुनुहुन्थ्यो उहाँहरूले घरि कराउनुहुन्थ्यो है अलिकति काम बिगार्यो भने नि कराउनु त अलिकति ज्ञान जानेन भने अलिक हाम्रो बत्ती दिदी हुनुहुन्छ नि उहाँ चाहिँ म अलिकति धेरै सोधेँ भने नि मलाई कराउनुहुन्छ ए बोल खोलाको भन्ने छैन अनि उहाँहरू चाहिँ एकिस एउटै रुममा बस्ने होइन अनि उहाँ दिदीले चाहिँ म धेरै कराउनु भने क्या यसो गर उसो गर तिमी धेरै बेर सुत्छौ तिमी यसो गर्छौ उसो गर्छौ भन्ने दिदी थियो ठिक छ एकदमै रमाइलो पोल खोल्ने कुरा भइरहेछ भगतीले अलिअलि बत्तीको यस्तो यस्तो भनिरहेछ एकछिनपछि हामी सबैजनाको पोल खोल्छौँ तर अहिलेको लागि पनि कार्यक्रममा पालो रहेको छ एउटा मिठो गीत सुनेर हामी सबैजनाले रमाइलो गर्ने अब यस पछाडि झनै रमाइलो हुनेवाला छ बत्तीको गीत सुन्छौँ भगवतीको गीत सुन्छौँ रमाइलो रमाइलो कुरा गर्छौँ त्यसैले अहिलेको लागि भने रमाइलो गरौँ यो मिठो गीतबाट गीतपछि हामी फेरि आउनेछौँ आहा यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम उकाली ओह्रालीको आइतबारको बसाइमा छौँ हामी इमेज लोककलाकार सिजन टूको ग्रान्ड फिनालेसम्म पुग्न सफल हुनुभएका दुईजना कलाकार साथीहरू हुनुहुन्छ मसँग आज भगवती खाती त्यसै गरी बत्ती थापा एकदमै रमाइलो कुराकानीको प्रसङ्ग निस्किरहेको थियो अघि नै होइन फेरि त्यही कुराकानीलाई जोडो है बत्तीले केही भन्न खोजिरहेको थियो होइन भगवतीको बारेमा जे होस् तपाईँहरूको समग्रमा रमाइलो पाठहरू चाहिँ के बिते टप टेन भन्दा अगाडि आइसके पछाडि सरस्वती सम्झिँदा हुन्छ नि ओहो यस्तो रमाइलो पनि गरियो है हामीले भन्ने खालको हुन्छ नि अहिले त अब भगवती र म मात्रै छौँ होइन त्यहाँ अब एउटै रुममा बस्ने भनेको अनि कहिलेकाहीँ सानसानो कुराहरूमा डिस्कस पनि हुन्छ डिस्कस भन्नाले त्यस्तो ठुलो होइन अनि र कहिलेकाहीँ चाहिँ निद नलागेर दुईजना अब पहिला त शर्मिला बहिनी पनि थियो मैले यहीँबाट मिस गरेँ शर्मिला बहिनीलाई शर्मिला अर्याल हामी उनी बेलामा चाहिँ एकदमै रमाइलो हुन्थ्यो हामी राति कहिलेकाहीँ कि दुई तिन बजीसम्म पनि निद नलागेर हामी के कस्तो खालको कुराहरू आउँथे चुप लगाएर सुत्ने अनि अब सुते जस्तो गर्ने अब निद लागेको छैन अनि फेरि उठ्यो फेरि हाँस्यो फेरि गीत गायो हजुर अनि उस अनि कसलाई उठेर नाच्न मन लाग्छ उठेर नाच्यो त्यस्तै गरेर बसिन्थ्यो नाच्न पनि कसरी नै फेरि आफ्नो मोबाइलमा इयरफोन जोडेर कानमा लागेर आफू आफ्नो गीतमा के एउटै गीतमा सबै होइन आफआफ्नो गीत आफआफ्नो पारामा सबैजना चाहिँ भयङ्कर खालको रमाइलो गर्नुभएछ है अनि अलिकति कुराकानी गरौँ तपाईँहरू दुईजना रुममेट हुनुहुन्छ होइन अहिलेसम्मको लागि एकदमै अब यो फाइनल पछि त तपाईँहरू दुवैजना आफ्नो आफ्नो बाटै होला पक्कै पनि दुवैजना कहिले कसो भेट हुने आफ्नै ठाउँमा छ तर आफ्नो आफ्नो बाटोतर्फ लाग्नुहुन्छ तब भगवतीले चाहिँ बत्तीलाई ओहो यो चिजमा चाहिँ मैले एकदमै धेरै मिस गर्छु उहाँ बत्तीको चाहिँ यो चिज यति राम्रो थियो भन्ने खालको चाहिँ ठ्याक्क दिमाग के आउँछ मलाई के आउँछ भने दिदीलाई म सम्झिन्छु कि उहाँले मलाई धेरै केयर गर्नुहुन्छ क्या यस्तो गर यस्तो गर्नुहुन्न यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ धेरै सम्झाउनुहुन्छ कि त्यो चाहिँ एकदम अनि झ्याप रिस उठिहाल्ने बत्तीको बानी देखेर मैले धेरै चिच्याएर चिच्याएँ धेरै हल्ला गरेँ भने मलाई गाली गर्नुहुन्छ गाली गर्छ रिस उठ्छ हो अनि अनि बत्तीलाई चाहिँ भगवतीको राम्रो चिज के लाग्छ उसको राम्रो पक्ष भनेको मैले केही कुरामा के झ्याप्प यस्तो यस्तो होइन यस्तो भन्यो भने अनि
हस् भनिहाल्ने कि अनि त्यो गर्दाखेरि एकदम इनोसेन्स है अनि मैले केही भने हस् भन्ने अनि यति माया लागेर आउने कि फेरि अनि अनि अर्को कुरो फेरि के भन्दा उसले एकदमै गीतमा बढी प्र्याक्टिस पनि गर्थ्यो अनि म चाहिँ अब चुप लगाएर इयरफोन लगाएर सुन्नु ऊ चाहिँ उसको भोइस पनि लाउड छ यत्रो चर्को आवाजमा गीत गाउँथ्यो है कहिले काहीँ म सुतेको बेलामा यहीँ कहाँनिर आएर गाउँथ्यो अनि मैले उठेर यस्तो गायो नि भन्यो भने अनि फेरि हस् भनेर बस्थ्यो अनि अनि त्यो अनि कहिलेकाहीँ अब रातिसम्म पनि गीत गाउने कि उसको बानी अनि बिहान पनि उठेर गीत गाउँछ गाउने अनि कहिलेकाहीँ धेरै नगाऊ भन्दै कराउँथ्यो म एकदमै रमाइलोसँग बितेछ है अनि यत्रो अब धेरै महिना पनि भइसक्यो नि त लोककलाकारमा आइसकेको अनि कहिले कहिले चाहिँ तपाईँहरूसँगै बसिरहँदा घरलाई एकदमै मिस गरेको अनि एकदमै एउटालाई याद आउँदा अर्कोले या यस्तै छ के भयो त नि हामी यहाँ आफ्नो करियर बनाइरहेको छौँ गीत सङ्गीतमा भन्दा एकअर्काले सम्झाउने खालको त्यस्तो चाहिँ कतिको हुन्छ कि सबैजना बगेर ओहो भन्ने खालको हुन्छ पहिलो कुरो त अब एक्लै एक्लै बस्नु परेको भए त एकदमै अत्यास पनि लाग्थ्यो होला हामी साथी साथीसँग पनि भयौँ कहिलेकाहीँ याद त अब घरको त याद आइहाल्छ होइन अब दुईजना कहिले गफ गर्ने अहिलेको अवस्थामा अहिलेको हालको कुरा गर्दाखेरि अनि कहिले हाँस्ने कुराहरू गर्ने कहिले अब त्यस्तै घरको कुराहरू गर्ने अनि राम्रैसँग खुसी नै र सजिलैसँग बित्यो त्यति दुईजना बिच कुराकानी गर्दा म त आउट हुन्छु होला तपाईँ चाहिँ अगाडि जानुहुन्छ होला भन्ने कुरा चाहिँ अब त फाइनलमै मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि अब हामी होटेलमा बस्ने त्यहाँ बस्ने बेलामा सकेसम्म दुईजनै फाइनलसम्म पुग्नु भए हुन्थ्यो जस्तो लाग्थ्यो अनि पुगियो पनि अनि अब फेरि भोलि अडिसन छ आज जस्तो फेरि ला अब भोलि अब एउटाले नै म आउट हुन्छु होला भन्ने उसले पनि म आउट हुन्छु होला भन्ने अनि फेरि दुईजनै सेफ भयो अनि एकदमै खुसी है ल ठिक छ यो खुसी सँगसँगै फेरि एकछिन रमाइलो गरौँ हामीले चाहिँ कार्यक्रम उकाली अलिको आइतबार चाहिँ अतिथि पाहुनाहरूसँग कलाकारहरूसँग कुराकानी गर्दा दुईजना बिचमा चाहिँ दोहोरी गाउने गरेका छौँ अनि अन्ताक्षरी पनि दुईवटा अप्सनहरू हामीसँग छन् तपाईँलाई दोहोरी गाउन सजिलो लाग्छ दोहोरी गाउन मनपर्छ भने तपाईँले दुईजना बिच दोहोरी गाउन सक्नुहुन्छ होइन हामी अन्ताक्षरी खेल्छौँ हामीलाई धेरै खालको गीतहरू आउँछ हामी अन्ताक्षरी खेल्ने भने पनि अन्ताक्षरी पनि खेल्न सक्नुहुन्छ तपाईँहरूले रोज्न सक्नुहुन्छ मजासँग ल सल्लाह गर्नु पऱ्यो अब अन्ताक्षरी खेल्ने कि दोहोरी गाउने भनेर म बहिनीले जे भनेर खुसी ल ठिक छ एकदमै मिलिरहेको छ जोडी जमिरहेको छ होइन अन्ताक्षरी नै खेलौँ है भगवतीले नै अब अन्ताक्षरी भनेपछि भगवतीबाट सुरु गरौँ छोटो छोटोमा अनि दुई तिनवटा गाउँछौँ ल हामी बागेर झर्यो दुई खोला दोभाना दुई खोला दोभाना बैसाउमै हुँदा माया लगाइ राख ढल्केला जोभाना ढल्केला जोभाना ढल्केला जोभाना ढल्केला जोभाना नभएर ल मलाई त आयो बदिली सोचेकै छैन हो मलाई एकदमै धेरै तपाईँले भनिदिनु पऱ्यो मेरो मलाई यति धेरै एउटा गीत आइसक्यो नभएर कति धेरै छ तपाईँले भन्नु पाइँदैन नि भगवतीले जित्छ जस्तो छ है के लोकगीत मात्रै गाउने कि लोकदोरी गीत नै दोरीमै बत्तीलाई त धेरै आउँछ पछि मेले गीत त यति धेरै छ नभएर मेरो मनमा यहाँ घाँटी समाइसक्यो ठ्याक्क त आएन मलाई है अब अरू बेला भएको भए आउँथ्यो होला झन् यही बेला एउटा गाउँछु आयो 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 आएन नभएर केही पनि कति धेरै छ नजरे सानो पदेरीमा नरे सानो सानो कुराइमा अझै सम्झिरहेको थिएँ ल अब के गर्नु त गाउनु एउटा कुनै नभए त अब नजाओस् सानो गाउँछ तपाईँले भन्ने ल ठिक छ अहिले भगवतीलाई पनि एउटा भनिदिन्छु अनि बराबर हुन्छ नजाऊ है सानो पधेरीमा आफ्नै छायाले पनि ख्याल गर्छ भन्छ नधेरीमा आफ्नै छाया
छल गर्छ भन्छन् अधेरीमा ल भयो म यति मामा त भगवतीले सोचिसके है अघि नै के सोच्यो के सोच्यो के सोच्यो ल भगवतीलाई त आउँछ उहाँले धेरै जस्तो पूर्वेली गाउनुहुन्छ होइन मलाई त पूर्वेली पनि आइसक्यो पश्चिमेली पनि आइसक्यो मलाई त यति धेरै आइसकेन नि त नि फेरि मलाई आयो के गर्नु खै घाटीसम्म आइरहेको छ हो दुवैजनालाई सिकाउनु पर्ने अवस्था आयो है अझै एकछिन सोच्नुहोस् तपाईँलाई 15 सेकेन्डको समय बाँकी छ मबाट यति मिठो मिठो गीतहरू बनाएका छन् माथि माथि सैलुङ्गेमा छ मायाले मारेछ कति धेरै एउटा गीतहरू छ एकदम एउटा गाउनु अनि त्यस पछाडि ठिकै छ बत्तीले नै हारे अन्तिममा हामी एकदमै 3-4 वटासम्म चाहिँ रेगुलर एकदमै नरोकिकन गयो भने गाउने भन्ने सुरु थियो भगवतीले पनि हारे बत्तीले पनि हारे जित चाहिँ मेरो भयो किनभने सिकाइरहेको थिएँ एकदमै रमाइलो भइरहेको थियो अब चाहिँ अझै धेरै रमाइलो कुराहरू गर्न बाँकी नै छ तर अहिलेको लागि भने पालो परेको छेटो मिठो गीतबाट हामी सबैजनाले रमाइलो गर्ने यो मिठो गीत सुनेर रमाइलो गरौँ गीत पछाडि हामी फेरि आउने आहा यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ अब चाहिँ स्वागत भन्दा भन्दै एकैछिनमा बाई बाई भनेर जानुपर्ने बेला नै हुन्छ एकदमै कम समय छ आज रमाइलो भइरहेको छ बत्ती थापा त्यसै नामै बत्ती अनि उज्यालो भइरहेको छ आज हाम्रो सेट नै होइन हाम्रो घर नै अनि त्यसै भगवती थापाको स्वरले त झन् एकदमै लट्ठ पारिरहेको छ भगवती खालि थापा थापा भन्न मात्रै आइरहेको छ बत्ती थापाले मलाई तानिरहेको छ आज यता नजिकै छ नि त मेरो त्यो भएर पनि एकदम अब चाहिँ हामी अन्तिमतर्फ छौँ थोरै मात्रै समय छ अझै धेरै गीत सुन्न मन थियो तर के गर्नु समयले नेटो काटिरहेछ बिस्तारै बिस्तारै अब चाहिँ अलिकति कुराकानी गरौँ अब लगभग लगभग लोक कलाकारको यात्रा सकिने बेला हुन लागिसक्यो होइन धेरै दिन छैन अब फिनाले आउन शुक्रबार भनेपछि बिचमा 5 दिन चार दिन मात्रै बाँकी छ त्यस पछाडि अब फाइनल त अब जोस लोक कलाकारको एउटा उपाधि जित्ने भनेको त एकैजनाले मात्रै हो होइन अनि त्यस पछाडिको योजनाहरू चाहिँ के छ कसो छ भगवतीको चाहिँ के सोच छ लोक कलाकार भइहाल्यो भने के गरौँला भन्ने छ यदि भइएन भने पनि के गरौँला भन्ने छ मलाई चाहिँ म चाहिँ यही सङ्गीत क्षेत्रमै लाग्ने छु ठुलो रहर छ होइन मलाई सङ्गीत सिक्न एकदम मन छ मलाई सङ्गीत सिक्छु जस्तो लाग्छ मलाई सङ्गीत सिकेर अनि फेरि अरू गीत गाउँछु होइन गीत गाउँछु अनि चर्चित हुन्छु भन्ने लाग्छ अनि बत्तीको योजना चाहिँ के छ म पनि त्यही हो अब तपाईँले त पहिला पनि गीतहरू गरिरहनु भएको छैन छ नि त अनि अब यहाँ विनर त अब एकजना आउने हो जसरी पनि अब यहाँसम्म आउनु ठुलो कुरो हो म त अब यहाँबाट निस्किसकेपछि अब फेरि यही गायन क्षेत्रलाई नै निरन्तरता दिने मेरो आफ्नो भविष्य सर हेर्दा चाहिँ कस्तो देख्नु भएको छ नि योभन्दा अगाडि त अब त्यति मान्छेहरूले पनि चिनिरहेको थिएन गीतहरू गर्दा पनि होइन अब त धेरैजनाले चिनिसक्नु भएको छ अनि आफ्नो भविष्य पनि यस्तो देखिन्छ नि म चाहिँ अब यस्तो हुन्छु कि यस्तो टाइपको के लाग्छ त्यस्तो अब म इमेजमा आइसकेपछि एकदमै धेरै माया र साथहरू सपोर्टहरू पाइरहेको छु अनि म खुसी पनि छु यति धेरै माया गरिदिनु भएको छ मेरो शुभचिन्तकहरू हुनुहुन्छ अनि उहाँहरूको माया देख्दाखेरि म अझै अगाडि जान सक्छु कि जस्तो लाग्छ मेरो भविष्य यसैमा छ कि जस्तो लाग्छ यसैमा छ कि जस्तो लाग्छ है हाम्रो तर्फबाट धेरै धेरै शुभकामना एकदमै भविष्य उज्जवल छ बत्ती के भन्छ अरे भगवतीको पनि त्यही होला मेरो भविष्य उज्जवल नै छ जस्तो लाग्छ हजुर म यही सङ्गीत क्षेत्रमै होइन आफ्नो गर्न चाहन्छु आफूलाई स्थापित गराउन चाहनुहुन्छ होइन ठिक छ यहाँ दुवैजनाको एकदमै सङ्गीत क्षेत्रमै आफ्नो जीवनलाई चाहिँ त्यसरी नै लैजाने र एउटा सफल गायिका बन्ने लक्ष्य छ पुरा होस् हाम्रो तर्फबाट धेरै धेरै शुभकामना र अर्को कुरा धन्दै धन्दै छुट्न लागिसकेको हाम्रो इमेज द कलाकार सिजन 2 अब यो फिनाले हुँदैछ र त्यसमध्येबाट एकजना चाहिँ लोक कलाकारको उपाधि जित्न सफल बन्नुहुन्छ भने अनि अर्को पनि एउटा पब्लिक चोइस अवार्डको पनि आइरहेको छ होइन टप 10 मध्येबाट
तपाईँहरूले त आज एकदम राम्रो अवसर पाउनुभयो नि त, हाम्रो उकाली ओह्राली हेरेर बसिरहनुहुने सम्पूर्ण साथीहरूसँग भोट माग्न पाउनुहुने भयो नि त। धेरै माया दिनुभएको छ होइन, यसरी नै माया गरिदिनु होला होइन, भन्न चाहन्छु। अनि भोट पाउनु पर्दैन मलाई चाहिँ होइन, भोट गर्नु होला आइएलके स्पेस 2 टाइप गरी 00 3500 3500 5 सेन्ड गरिदिनु। अझ एकचोटि राम्रोसँग भन्नु पऱ्यो, कोड राम्रोसँग भनिदिनु पऱ्यो, साथीहरू अलमा लिनुहुन्छ। फेरि भगवती 3500 5 सेन्ड गरिदिनु होला है। एकदमै भगवतीले मिठो स्वरमा अनुरोध गरिरहेछ, सबैजना साथीले हेरिरहनु भएको छ, आफूलाई मन परेको प्रतियोगीलाई भोट गरिदिनु मेरो तर्फबाट पनि अनुरोध। र अब बत्तीले पनि भोट माग्न सक्नुहुन्छ, फेरि भगवतीलाई मात्रै हो कि भनेर खुस्त हुनु त्यस्तो होइन। म यहाँ यो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई मलाई एकदमै माया गरिदिनु होला भन्छु। र यो सँगसँगै अब विजेता विनर एकजना हुन्छ, अब पब्लिक चोइस अवार्डको लागि चाहिँ हामीलाई एकदमै भोटको आवश्यकता पर्छ। त्यसको लागि मलाई चाहिँ मोबाइलको म्यासेज बक्समा गएर आइएलके अनि एउटा स्पेस खाली ठाउँ छोडेर, कतिपयले बुझ्नु भएको पनि छैन, आइएलके अनि एउटा खाली ठाउँ छोडेर मेरो कोड नम्बर चाहिँ 1 हो टाइप गरेर 3500 5 सेन्ड गरिदिनु होला भन्न चाहन्छु। एकदमै तपाईँहरू जसलाई चाहिँ हुन्छ नि साथीहरूलाई जसको आवाज एकदमै मनपर्छ, सबैको राम्रो छ तर पनि आफ्नो आफ्नो एउटा रोजाइ हुन्छ नि त होइन, त्यहाँ 10 मध्येमा जसको आवाज एकदमै राम्रो लाग्छ उहाँलाई चाहिँ भोट गर्न सक्नुहुन्छ। आज विशेष गरी भगवती र बत्ती मसँग भएको हुनाले उहाँहरू दुईजनालाई भोट गरिदिनु हुनको लागि मैले पनि अनुरोध गरेँ। मलाई लाग्छ अब हामी चाहिँ एकदमै अन्तिम चरणमा प्रवेश गरिसकेका छौँ, अब जानुपर्ने बेला आइसकेका छ। भगवतीको र बत्तीको एउटा गीत सुन्न भ्याइन्छ कि जस्तो पनि लाग्छ, के हो भ्याइँदैन कि जस्तो पनि लाग्छ, एक टुक्का चाहिँ भ्याइन्छ नि। अब भगवतीले एकदमै छोटोमा एउटा मिठो गीत गाइदिनु, ममता बिपिनज्यूको एउटा गीत सुरिन्द्र खगाउन एकदमै ल। सुरिलो रुख सल्लै हो खोजेको तिमीले कल्लै हो, सुसिले हल्दी डाकेर बोलाको तिमीले कल्लै हो, आऊ है माया बस। सुरिलो रुख सल्लै हो खोजेको तिमीले कल्लै हो, सुसेले हल्दी डाकेर बोला आहा। यस्तो मिठो गीत अझ धेरै सुन्न मन थियो तर समय एकदमै कम छ, अब बत्तीको आवाजमा पनि हामी एउटा छोटो मिठो गीत सुनौँ। मलाई एकदमै गाह्रो भइरहेको छ गीत गाउनलाई, एउटा जस अलिक सजिलो लाग्ने कुनै एउटा मिठो एउटा गीत गाउँछु, पुरानो गीत गाउँछु, शर्मिला गुरुङ पार्वती दिदीहरूले गाउनु भएको कि जस्तो लाग्छ, म स्याङ्जाको भएर पनि एकदमै माया लाग्छ त्यो गीतको, अलिक फिरफिरे त्यो गीत गाउँछु। हे आज मलाई पिर पार्ने बेलैमा गई छ माया, गम बेसी मेलैमा वालिङ फिर फिरे, दुई दिनको मायाले चिर्नु दिल चिरे, पिर पारनी बेलैमा गई छ माया, गम बेसी मिलैमा वालिङ फिर फिरे, दुई दिनको मायाले चिर्नु दिल चिरे, दुई दिनको मायाले चिर्नु दिल चिरे। थ्याङ्क यू। आहा, एकदमै मिठो गीत, यो मिठो गीत सुने सँगसँगै अब चाहिँ हामीले कार्यक्रमबाट
बिदा मागेर जानुपर्ने बेला आइसकेको छ, यहाँसम्म आइदिनु भयो। भत्तिजीको त अझै घाँटी पनि दुखिरहेछ भन्दै हुनुहुन्थ्यो, घाँटी दुख्दा दुख्दै पनि मिठो मिठो गीतहरू हामीलाई सुनाइदिनु भयो। भगवती खाती अनि बत्ती थापालाई धेरै धेरै धन्यवाद, र तपाईँहरूलाई सफलताको शुभकामना पनि। तपाईँहरू सँगसँगै पाँचजना हुनुहुन्छ ग्रान्ड फिनालेमा, इमेज लोककलाकारको हाम्रो आरकेजी हुनुहुन्छ होइन, आरके नेपाल, मोहन केसी, अनि त्यसै गरी शीतल गुरुङ, अनि बत्ती थापा, भगवती खाती, उहाँहरू पाँचैजनालाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्दै आजको कार्यक्रम उकाली ओह्रालीको बसाइबाट हामी भगवती अनि बत्तीसँगै मनपालाई पनि बिदा दिनुहोस्। मुस्कुराउने हरेक व्यक्ति अवश्य सफल हुन्छ, त्यसैले तपाईँ पनि आजैबाट मुस्कुराउन सिक्नुहोस्। नमस्कार, थ्याङ्क यू।